दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई धक्का लागेको छ। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमाले उम्मेद्वार चन्द्रबहादुर खड्का पराजित भएपछि ओलीलाई धक्का लागेको हो। लुम्बिनीमा एमालेको मत सूर्य चिन्हमा मात्र खसेको भए जित सुनिश्चित थियो। त्यहाँ माधव नेपाल समूहबाट भोट क्रस भएको छ। उनीहरूले रुख चिन्ह लिएर उम्मेद्वार बनेका नेपाली कङ्ग्रेसका पाण्डेलाई मतदान गरे, यसकारण पाण्डे विजयी भए। यसअघि बागमती प्रदेशमा पनि ओली विरोधी गठबन्धन एक भएर सूर्य चिन्ह लिएर उम्मेद्वार बनेका रामबहादुर थापा बादललाई हराएका थिए। यसपटक बागमतीको घटना लुम्बिनीमा दोहोरिएको छ। योसँगै ब्यालेटको राजनीतिमा ओलीलाई धक्का दिने विपक्षी गठबन्धनको रणनीति बढेको सन्देश समेत गएको छ। बागमती प्रदेशमा जस्तै लुम्बिनी प्रदेशमा पनि सत्तारूढ दल नेकपा एमाले राष्ट्रिय सभा उपनिर्वाचनमा पराजय बेहोरेको हो। राष्ट्रिय सभाका यी दुई सिटका लागि भएका उपनिर्वाचनमा केही समानता थियो। दुवै सिट साबिकमा माओवादी केन्द्रले जितेको थियो भने सम्बन्धित संसद माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका कारण ती सिट रिक्त भएका थिए। यति मात्रै होइन, एमाले साबिक संसदलाई उम्मेद्वार बनाएको थियो। रामबहादुर थापा बादल माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रले उनलाई कारबाही गरेसँगै बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभाको एक सिट खाली भएको थियो। बादलसँगै एमालेमा प्रवेश गरेका चन्द्रबहादुर खड्का पनि माओवादी केन्द्रको कारबाहीमा परे। परिणाम स्वरूप लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभाको एक सिट रिक्त भयो। रिक्त दुवै सिटमा एमाले तिनैलाई उम्मेद्वार बनायो। यो एमालेमा आएकै कारण कारबाही परेर सम्बन्धित सिट रिक्त भएको थियो, तर बादल र खड्का दुवै पराजित भए। बादल पराजित हुनुमा एमालेकै कतिपय जनप्रतिनिधिले उनलाई मत नदिनु मुख्य कारण थियो भने लुम्बिनी प्रदेशमा खड्कालाई जिताउन सक्ने मतभार नै एमालेसँग देखिएको थिएन। एमाले भित्रको अन्तर्विरोधले गर्दा पार्टीका आधिकारिक उम्मेद्वारलाई मत नदिने रोग एमाले भित्र लुम्बिनी प्रदेशमा देखिएको हो। राष्ट्रिय सभा उपनिर्वाचनमा प्रदेश सभातर्फ एमालेका उम्मेद्वार खड्काले 42 मत पाउने समीकरणका बावजुद 40 मत मात्र पाए। एमालेका 38 सांसद र जसपा महन्तका 4 गरी एमालेको पक्षमा 42 मत थियो, तर प्रदेश सभातर्फबाट एमाले उम्मेद्वार खड्काले 40 मत मात्र पाए। अर्कोतिर काङ्ग्रेस सहितको गठबन्धनसँग प्रदेशसभामा 41 सांसद रहेको अवस्थामा काङ्ग्रेसको उम्मेद्वार पाण्डेले 42 मत पाएका छन्। यता राष्ट्रिय सभा उपनिर्वाचनमा लुम्बिनी प्रदेशसभातर्फको मत विभाजनले पनि मुख्यमन्त्री शङ्कर पोखरेल प्रदेशसभा अल्पमतमा रहेको प्रश्न देखिन्छन्। अर्थात् सत्तारूढ दलको पक्षमा 40 र विपक्षी गठबन्धनको पक्षमा 42 मत देखिएको छ। यो अवस्थामा मुख्यमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्ने माओवादीका प्रमुख सचेतक तुलाराम धरती मगरले बताएका छन्। लुम्बिनी प्रदेशसभामा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। प्रदेशसभाको बैठक यही 19 गतेका लागि बोलाइएको छ। यसअघि बोलाइएको प्रदेशसभा बैठक बस्दै नबसी अन्त्य गरिएको थियो। यता कानुनविदहरूले प्रश्न उठाएका दुईजना न्यायाधीश तेजबहादुर केसी र बमबहादुर श्रेष्ठले इजलासबाट नबाहिरिने स्पष्ट पारेका छन्। उनीहरू दुईजनाका विषयमा कानुनविदहरूले लगातार प्रश्न उठाएका थिए। शुक्रबार र आइतबार भएका रिटमाथिको सुनवाईमा दुईजना न्यायाधीशका विषयमा प्रश्न उठेको थियो। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भएको थियो। कानुनविद गोविन्द बन्दीले बहस सुरु गरेका थिए। उनले शुक्रबार जस्तै न्यायाधीश बमकुमार श्रेष्ठको सहभागितामा प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले फैसला हेरेर न्यायाधीश बेठिक भन्ने अधिकार नभएको जवाफ दिएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई संसद विघटन सम्बन्धी मुद्दा प्रभावित हुने जस्तो लागे भने लिभ विधामा बस्न सकिने सुझाव दिएका छन्। अघिल्लो इजलासमा रहेका न्यायाधीश तेजबहादुर केसीको विषयमा प्रश्न उठेपछि प्रधान न्यायाधीशले आफू पनि यसअघिको बहसमा रहेको भन्दै आफ्नो विषयमा के हुने भनी प्रश्न गरेका थिए। पछि वरिष्ठ अधिवक्ता थापाले मुद्दा प्रभावित हुन्छ जस्तो लागे विधामा बस्न सक्ने सुझाव दिएका थिए। महान्यायाधिवक्ता रमेश बडालले संसद विघटन सम्बन्धी मुद्दामा बहस गर्ने अधिवक्ताहरूले सीमा नागेको भन्दै के गर्नुपर्छ भन्नेमा आफूलाई जानकारी नभएको भन्दै चेतावनी दिएका छन्। वरिष्ठ अधिवक्ताले मिडियामा मुभमेन्ट गर्नुपर्छ भन्नुभयो निर्णय गर्नुभयो। वरिष्ठहरू मिडिया परिचालित गर्दै हुनुहुन्छ। म नेपाल राज्यको महान्यायाधिवक्ता मात्रै होइन, बार काउन्सिलको अध्यक्ष पनि हो। महान्यायाधिवक्ताले भन्न पाउँदैनस् भन्ने मैले सहेको छु। सीमा नागियो। म काउन्सिलको अध्यक्षको हैसियतमा वरिष्ठदेखि अधिवक्ताहरूलाई के गर्नुपर्छ भन्ने जानेको छु। उनले यसो भनेपछि न्यायाधीश आनन्द मोहन भट्टराईले इजलास बाहिर गएर कारबाही गर्न र यहाँ सम्हालिएर बहस गर्न सुझाव दिएका थिए। कारबाही इजलास बाहिर गएर गर्नुहोला, यहाँ सम्हालिएर विषयभित्र बहस गर्नुहोला, भट्टराईले सुझाव दिएका थिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउने फैसला गरेको न्यायाधीश संवैधानिक इजलासमा बस्दा प्रश्न उठ्न सक्ने भन्दै आइतबार वरिष्ठ अधिवक्ताहरूले लगातार प्रश्न उठाएका थिए। वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले सुरुमै प्रश्न उठाएपछि प्रधान न्यायाधीश चन्द्र शमशेर जबराले फैसलालाई लिएर प्रश्न नउठाउन आग्रह गरेका थिए। त्यसपछि वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले पनि प्रश्न उठाएका थिए। उनले प्रश्न उठाएपछि प्रधान न्यायाधीश राणाले संवैधानिक इजलासमा त म पनि छु, मलाई वायस नगरौं, यो बारको अधिकार हो, मलाई मोरल दायित्व पर्दैन र भन्ने प्रश्न गरेका थिए। त्यसपछि कार्कीले यो सम्माननीय व्यक्तिको विचार हो भनी जवाफ दिएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि नेकपा फुटाउने फैसला अहिलेको अवस्थामा आएको बताएका थिए। उनले आइतबार संसद विघटन सम्बन्धी बहसमा भाग लिँदै भने पार्टी फुटाउन भन्नुभयो, अब तिमीहरू अलग अलग बस भनिदिनु भयो। प्रधानमन्त्री 76-2 पुर्याइदिनु भयो। त्यही प्रक्रियाका कारण बहुमत अल्पमतको खेल सुरु भयो र आजको अवस्था आयो। अर्का वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि कांग्रेस सभापति शेरबहादुर देउवासँगै प्रचण्ड पनि रिट लिएर आएको हुँदा सोही पार्टी विभाजन गर्ने न्यायाधीशले सहभागितामा विचार गर्नुपर्ने बताएका थिए। देउवासँगै प्रचण्ड पनि रिट लिएर आउनु भएको छ। यसलाई श्रीमानले सहज रूपमा सोचिदिनु भएन। श्रीमानमाथि उठेका प्रश्नमा विचार गर्नुहुन्छ कि भन्ने मेरो विचार हो भनेका छन्। अर्का वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले दुईजना न्यायाधिवक्ता सम्बन्धमा व्यक्तिगत केही पनि आपत्ति नभएको तर यो मुद्दामा जोडिएकाले नैतिकताको प्रश्न उठेको बताएका थिए। अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले न्यायाधीशले निष्पक्ष फैसला दिएर मात्र नभई न्याय भएको छ कि छैन भनेर सरकारवालाले पनि विश्वास गर्नुपर्ने बताएका छन्। त्यसकारण पक्षको हिसाबले हामी पक्षको अधिकार पनि हो, दुईजना न्यायाधीश यसबाट अलग हुनु उपयुक्त हुन्छ, भट्टराईले भनेका छन्। दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावलाई हिन्दूको मन जित्न रकम विनियोजन गराएका छन्। ओली सरकारले आगामी आर्थिक वर्षको बजेटमा पशुपतिनाथमा 35 करोड विनियोजन गर्नुका साथै अयोध्यापुरीमा राम मन्दिर निर्माणका लागि बजेट विनियोजन गरेका छन्। यसअघि नै ओलीले पशुपतिनाथमा सुनको जलहरीका लागि रकम विनियोजन गराएका थिए। राम मन्दिर निर्माण सुरु गरिसकेका थिए। पछिल्लो समय ओलीले हिन्दुत्वको मुद्दालाई उठान गरिरहेका छन्। उनको यो कदमबाट हिन्दू जनमत आकर्षित बन्दै गएको छ। ओलीले आगामी चुनावमा धर्मशास्त्रलाई दरिलो रूपमा फ्याँक्ने संकेत गरिसकेका छन्। देशमा 90% भन्दा बढी हिन्दू धर्मावलम्बी रहेको अवस्थामा ओलीको पछिल्लो कदमले निकै अर्थ राखेको छ। कतिपयले उनलाई हिन्दू राष्ट्र स्थापना गरेको भन्दै आइरहेका छन्। ओलीले हिन्दुत्वको मुद्दालाई भने उठाइरहेका देखिन्छन्। ओली केही महिना अघि पशुपतिनाथमा पूजा गर्न पुगेका थिए। बालुवाटारमा पूजा समेत गरेका थिए। ओली धार्मिक कार्यक्रममा निकै सक्रिय पनि भएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली तोकिएको मितिमै चुनाव हुनेमा ढुक्क छन्। तोकिएको चुनावी मिति 5 महिना बाँकी रहँदा ओलीले आन्तरिक तयारी समेत गरेको बुझिएको छ। प्रतिनिधि सभा विघटनको कदम चालेर दोस्रो पटक चुनाव घोषणा भएकोमा सर्वोच्च अदालतबाट मुद्दा विचाराधीन छ। तैपनि ओली चुनावको पक्षमा फैसला आउनेमा ढुक्क छन्। चुनावका लागि उनले सम्भावित गठबन्धनका बारे पनि अग्रिम तयारी गरिरहेका छन्। ओलीले पहिलो प्राथमिकता सहमतिको राष्ट्रिय सरकारमा जोड दिएका छन्। उनले आफ्नै नेतृत्वमा सहमतिको चुनावी सरकारको प्रस्ताव बारम्बार गर्दै आएका छन्, तर त्यो सम्भावना कमजोर छ। चुनावमा जाँदा ओली विरोधी गठबन्धन कायमै रहेमा ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष र जसपाको उपेन्द्र यादव पक्षको गठबन्धन ओलीका लागि चुनावमा भारी पर्न सक्छ। त्यसैले उनले पनि अर्को गठबन्धनको पूर्व तयारीका लागि कदम चालिरहेका छन्। ओलीले जसपाको महन्त ठाकुर पक्षलाई सरकारमा सहभागी गराउन प्रयास गरिरहेका छन्। सर्वोच्चको फैसला पर्खेर ठाकुर पक्ष बसेको छ। ठाकुर पक्षलाई ओलीले सरकारमा ल्याउनका लागि साथै चुनावमा समेत मधेसका विभिन्न निर्वाचन क्षेत्रमा गठबन्धन गर्ने बारे समेत तयारी गरेको बुझिएको छ। त्यस्तो माहौल बनाउन ओलीले जसपाको ठाकुर पक्षले उठाएका विभिन्न मागको सम्बोधन गर्दै आएको छ, जसमध्ये जसपा कार्यकर्ताहरूको मुद्दा फिर्ता, नागरिकताको विषय अध्यादेश ल्याएर सम्बोधन, शपथ सम्बन्धी अध्यादेश लगायत छन्। ओलीले यी मुद्दाको सम्बोधन गरेर मधेसमा आफ्नो लोकप्रियता बढाउन समेत खोजेका छन्। ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। उनले कमल थापालाई सरकारमा सहभागिताका लागि प्रस्ताव गरेका हुन्। राज संस्थाहरू सहितको हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएको थापाले पछिल्लो समय ओलीको कदमको समर्थन गर्दै आएका छन्। ओलीले राज संस्थाको पक्ष नलिने स्पष्ट गरे पनि हिन्दुत्वको मुद्दामा सकारात्मक रहेको सन्देश दिँदै आएका छन्। हिन्दू मत तान्न पनि ओलीले कमल थापासँग चुनावमा रणनीतिक गठबन्धन गर्न सक्ने सम्भावना देखिएको छ। देशभर नभए पनि विभिन्न चुनावी क्षेत्रमा त्यस्तो गठबन्धन हुन सक्ने सम्भावना बढेको छ। चुनावमा ओलीले ठाकुर र थापासँग कुनै न कुनै रूपमा गठबन्धन बनाएर जाने
पर्ने अवस्था बन्दै गएको छ। त्यसका लागि अग्रिम तयारी भइरहेको बुझिएको छ। यता जनता समाजवादी पार्टी नेपाल जसपामा दुवै समूहबाट फुटको अन्तिम अस्त्र प्रयोग भएको छ। पार्टीका अध्यक्ष द्वयले एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणको म्याद भर्खरै सकिएको छ। यसअघि दुवै अध्यक्षले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न जेठ 11 गते एक अर्कालाई पत्र पठाएका थिए।